कार्यक्रम प्रदेश बहसमा तपाईलाई स्वागत गर्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे। कार्यक्रम प्रदेश बहस न्युज 24 टेलिभिजनका लागि बागमती ब्युरो कार्यालय चितवनले उत्पादन गर्दै आएको छ। कार्यक्रम प्रदेश बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा गर्छौं। आजको कार्यक्रममा पनि हामी त्यस्तै विषयवस्तुमाथि चर्चा परिचर्चा गर्दैछौं। आज विशेषतः हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौं। तर त्योभन्दा अगाडि एउटा रिपोर्ट। मानिसमा इच्छा शक्ति र चाहना हुने हो भने कुनै पनि संस्थाको काया पलट हुन सक्छ भन्ने उदाहरण हो बकुल्लहर रत्नगर अस्पताल। पूर्वी चितवनको रत्नगर 2 टाँडीमा अवस्थित बकुल्लहर रत्नगर अस्पतालमा बितेका 2 वर्षमा नै आमूल परिवर्तन आएको छ। 2 वर्ष अघिसम्म सामान्य बिरामी आउने र रिफर हुने प्रचलन रहेको यस अस्पतालमा अहिले विशेषज्ञ चिकित्सक सहितको टोली रहेको छ। दैनिक 650 को हाराहारीमा बिरामीहरू उपचारको लागि आउने गरेका छन्। अहिले बकुल्लहर रत्नगर अस्पतालले 50 शय्याको स्वीकृति पाएको छ र यस अस्पतालले निकट भविष्यमा नै 100 शय्या पुर्याउने तयारी गरिरहेको छ। मृगौला रोगीहरूको उपचारका लागि अस्पतालमा 5 शय्याको डायलिसिस सेन्टर पनि रहेको छ। यसैगरी स्विजरल्यान्ड निवासी डाक्टर रुथको संयोजकत्वमा छाला सम्बन्धी रोगको उपचार हुँदै आएको छ। यहाँका चिकित्सक समूहसँग छालाको उपचारका लागि चितवन र छिमेकी जिल्लाबाट पनि बिरामीहरू आउने गरेका छन्। अस्पतालमा केही समयपछि 5-5 शय्याका बाल सघन उपचार कक्ष, 1 महिनादेखि 14 वर्षसम्मका लागि PICU र सघन उपचार कक्ष सञ्चालनमा ल्याउने तयारी भइरहेको छ र सोही अनुसारको स्ट्रक्चर पनि निर्माण भइरहेको छ। अस्पतालमा हाल 14 विशेषज्ञ चिकित्सक सहित 125 जना स्वास्थ्य कर्मी तथा कर्मचारीहरू रहेका छन्। बिरामीको चाप र भिडभाड पनि दिनदिनै बढेको छ र यसलाई व्यवस्थित गर्नका लागि बिहान 8 बजेदेखि टिकट काट्ने र 9 बजेदेखि परीक्षण गर्ने गरिएको छ। अस्पतालको नयाँ परिवर्तित स्वरूप देखेर यहाँ आउने बिरामीहरू पनि चकित हुने गरेका छन्। पुरानो र अहिलेको अवस्थाका बारेमा सम्झदै रत्नगर 10 वर्षोनीका चुडामणि पौडेल यसो भन्छन्। रत्नगर अस्पताल आइसकेपछि हामीले धेरै सुविधा भएको छ। भरतपुर जान पर्ने बाध्यता हटेको छ। केही वर्ष अघि हेल्पोस्टमा मात्र सीमित रहेको बकुल्लहर रत्नगर अस्पतालले अहिले काया पलट नै गरेको छ। यो काया पलट गर्ने व्यक्ति हुन् विश्वबन्धु बगाले। बगालेकै इच्छा शक्ति, चाहना र सोचले आज अस्पतालले सेवासँगै स्वरूप बदलेको छ र धेरैलाई उपचार गर्न पनि सफल भएको छ। त्यसैले हामी भन्छौं, यदि कसैको इच्छा शक्ति र चाहना भयो भने सरकारी अस्पतालले पनि काया पलट गर्न सक्छ। रिपोर्ट पछि फेरि पनि तपाईलाई स्वागत छ। यो रिपोर्ट हेरिसकेपछि तपाईले आजको कार्यक्रममा हामीले प्रस्तुत गर्ने विषयवस्तुको बारेमा बुझिसक्नु भएको छ। हो, बकुल्लहर रत्नगर अस्पतालसँग सम्बन्धित रहेर आजको कार्यक्रममा हामीले कुराकानी गर्दैछौँ। सरकारी अस्पताल भइकन पनि अहिले देशकै नमुना अस्पतालको रूपमा चिनिसकेको अस्पताल बकुल्लहर रत्नगर अस्पतालसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ यसका मेसु हुनुहुन्छ विश्वबन्धु बगाले सर। म उहाँसँग कुराकानी गर्दैछु। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रम प्रदेश बहसमा। धन्यवाद। नमस्कार। आराम हुन्छ डाक्टर साहब? हजुर, आराम। विशेष गरी बकुल्लहर रत्नगर अस्पताल एउटा सरकारी अस्पताल, अझ हामीले 15 शय्याको अस्पतालको रूपमा नै यसलाई चिन्ने गरेका छौँ। अहिले हुन त पछिल्लो समय 50 शय्या भनिएको छ, तर सैद्धान्तिक रूपमा त्यो बनिसकेको स्थिति छ जस्तो मलाई लाग्दैन। निकै छोटो समयमा एउटा आमूल परिवर्तन बकुल्लहर रत्नगर अस्पतालले गरेको छ। कसरी सम्भव भयो? यहाँबाट सुरु गर्नु जस्तो लाग्यो। यसको पृष्ठभूमि हेर्दाखेरि चाहिँ अस्पताल लगभग हेल्थ पोस्टको रूपमा 2024 सालमा चाहिँ यो स्थापना भएको र 64 सालमा मात्र यसले अस्पतालको चाहिँ स्वरूप ग्रहण गरेको। 15 शय्याको अस्पतालको रूपमा चाहिँ यसले चाहिँ सम्बन्धन पाएको र त्यतिखेरदेखि चाहिँ अस्पताल सिधै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतै चाहिँ यो सञ्चालित भइरहेकोमा यो संहिताको कार्यान्वयन सँगसँगै अस्पताल चाहिँ रत्नगर नगरपालिकाको मातहतमा 15 शय्याको अस्पतालको रूपमा सञ्चालनमा थियो र 2077 सालदेखि चाहिँ प्रदेश मातहत गइकन यसले चाहिँ 50 शय्याको सैद्धान्तिक सहमति चाहिँ यसले ग्रहण गरेको छ र यसमा चाहिँ बिरामीको चाप र अस्पतालको चाहिँ स्तरोन्नतिको कुराहरूमा चाहिँ विशेष त भन्नुपर्दा यो चिजहरूले भन्दा पनि त्यहाँको चाहिँ एउटा जुन जनघनत्व छ, त्यहाँको आवश्यकता छ र त्यो आवश्यकता बिरामीको आवश्यकताहरू र बिरामीहरू के कारणले गर्दाखेरि चाहिँ अस्पतालमा आउने र कुन कुन सेवाहरूको कारणले गर्दाखेरि चाहिँ बिरामीहरू भरतपुरसम्म धाउनुपर्ने अथवा अन्यत्र अस्पतालहरू जानुपर्ने हो, त्यो चिजहरूलाई हामीले एउटा चिजहरूलाई चाहिँ समातेर त्यो चिजलाई चाहिँ हामीले एड्रेस गर्दै गर्दाखेरि चाहिँ भिडभाडहरू बढ्ने अनि त्यस पछाडि चाहिँ जनमानसको पनि अलिकति चाहिँ
भनौँ न एक हिसाबले चाहिँ अस्पतालप्रतिको चाहिँ एउटा आकर्षण बढेको कारण हो जस्तो लाग्छ। हजुर, जस्तो खास गरी अब धेरै सरकारी अस्पतालहरूमा काम गर्ने हामीले डाक्टर साहबहरू देखिरहेको हुन्छौँ। सरकारी भन्दा पनि आफ्नो प्राइभेट सेक्टरलाई चाहिँ अलिक इम्प्रुभ गर्न लागिरहेको अवस्था देखिरहेको हुन्छौँ। डाक्टर साहब चाहिँ होइन यसलाई नै बनाउनुपर्छ भनेर लाग्नु भएको कारणले नै आज त्यो बनेको अवस्थामा आइपुगेको जस्तो मलाई लाग्छ। यो विषयमा के भन्नु छ? व्यक्तिगत रूपमा मेरो मात्रै भन्नुभन्दा एउटा टिमको कुरा हो। अस्पतालहरू अथवा जुनसुकै संस्थाहरू पनि चल्दाखेरि चाहिँ टिमको चाहिँ राम्रो हुँदा पनि टिमलाई नै श्रेय जान्छ, नराम्रो हुँदा पनि टिमकै चाहिँ कारणले गर्दाखेरि नै त्यो हुन्छ भने त्यहाँ चाहिँ हामी कहाँ हजुरले भन्नुभयो जस्तै धेरै चाहिँ आफ्नो चाहिँ व्यवसाय सँगसँगै चाहिँ चलाऊँ भन्ने खालको मानसिकता केही साथीहरू भए पनि धेरै आफ्नो चाहिँलाई मात्रै केन्द्रीकृत गर्नुपर्छ, आफ्नै मात्रै बढी ध्यान दिनुपर्छ भन्ने मानसिकताको कर्मचारीहरू खासै कोही हुन्, न चिकित्सक न अरू कर्मचारी कोही पनि हुनुहुन्न खासै। र जति हामी त्यहाँ बसेर चाहिँ भनौँ न हामीले जुन चाहिँ खालको एउटा त्यो कामको चाहिँ डिफाइन गरेको छ त्यो हिसाबमा चाहिँ सबै मान्छेले सबै कर्मचारीहरू नै मातहतको सबै टिम नै चाहिँ तत्त्वचित्त भएर लागेको कारणले गर्दाखेरि पनि त्यो खालको अप्ठ्यारोहरू पनि छैन। र समग्र रूपमा हामीले चाहिँ के चाहिँ महसुस गरेको टिमले भन्दाखेरि विशेष गरी पूर्वी चितवनमा लगभग त्यसले चाहिँ कभर गर्ने एरिया भनेको र जनसङ्ख्या भनेको एरिया 4वटा नगरपालिका भइहाल्यो र जनसङ्ख्या लगभग 2.5 लाखको हाराहारीमा चाहिँ त्यसले कभर गर्नुपर्ने हुँदो रहेछ। र 2.5 लाखको पपुलेसनले चाहिँ प्रत्यक्ष रूपमा अस्पतालमा गएर सेवा लिने अस्पतालको रूपमा एउटा चाहिँ त्यसलाई हामीले डेभलप गरौँ न त भन्ने हिसाबमा गर्दाखेरि एउटा त्यो सफल हुँदै गएको जस्तो लाग्छ। हजुर, सुरुवातका दिनमा 2.5 वर्ष भयो तपाईँ जानुभएको त्यहाँ, होइन? कस्तो थियो त्यो बेलामा? सुरुवाती साउनमा समायोजन क्रममै त्यहाँ पुगेको हो। त्यसमा चाहिँ तपाईँको लगभग बिरामीहरू 200-250 को हाराहारीमा बिरामीहरू त्यहाँ पनि आउने चाहिँ त्यतिखेर पनि थियो त्यो अवस्था चाहिँ। त्यसको चाहिँ 2-3 कारण थियो। एउटा छाला रोगसँग सम्बन्धित बिरामीहरू त्यहाँ बढी आउने गर्थे, अर्को डायलाइसिसलाई बिरामीहरू आउने गर्थे। अब भने जनरल बिरामीहरू केही सीमित सेवाहरू जुन अस्पतालले दिइराखेको थियो त्यो सेवाहरू लिनलाई र बाँकी चाहिँ रेफर लिनको लागि चाहिँ बिमाको प्रथम बिन्दु भएको कारणले गर्दा रेफर लिनको लागि चाहिँ बिरामीहरू आउने गर्थे। र आर्थिक अवस्था पनि असाध्यै दयनीय नै थियो अस्पतालको, किन आफ्नै स्रोत केही थिएन, राज्यले पनि खासै त्यसलाई सञ्चालन गर्न सक्ने हिसाबले त्यसको व्यवस्थापन गर्न सकेको अवस्था पनि थिएन। र बिमाको बिरामीहरू चाहिँ धेरै जस्तो रेफरै हुने भएपछि बिमाको कारणले गर्दाखेरि पनि आय स्रोत चाहिँ त्यसले डेभलप गर्न सक्ने अवस्था नभएको बेलामा अब 2-3 कारणले, एउटा बिरामीलाई चाहिँ प्रत्यक्ष सेवा दिने हिसाबले पनि अर्को अस्पताललाई चाहिँ उसको आफूलाई चाहिँ भनौँ न अस्पतालको चाहिँ एक हिसाबले खर्चहरू व्यवस्थापन गर्न सक्ने चाहिँ बनाउनलाई पनि केही न केही नगरिकन हुँदैन भन्ने खालको चाहिँ समग्र टिमको नै त्यो चाहिँ हाम्रो त्यो आवश्यकता महसुस गरेर गरियो। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ तपाईँको के भने जुन कारणले चाहिँ बिरामीहरू चाहिँ रिफर गर्नु परेको छ त्यो कारण चाहिँ हामीले यहीँ सेवा दियौँ भने त बिरामीले यहीँ सेवा लिन्छन् होला नि त भन्ने चाहिँ मानसिकताबाट गाइडेडै हो त्यो चाहिँ। त्यस पछाडि हुँदै जाँदाखेरि लगभग हाम्रो एक्सपेक्टेसन के थियो भने 350-400 जनासम्म बिरामी पुग्यो भने लगभग अस्पताललाई चाहिँ एउटा सबै खालको चाहिँ एउटा प्राइमेरी लेभलको हस्पिटल विथ विशेषज्ञ सेवाहरू चाहिँ दिन सकिने र जटिलै खालकोलाई बाहेक अरूलाई चाहिँ सकभर पठाउन चाहिँ बाहेक अरूलाई सकभर बाहिर चाहिँ पठाउनु नपरोस् भन्ने हिसाबले यसलाई डेभलप गर्न सकिएला भन्ने चाहिँ रूपमा अगाडि बढ्दै जाँदा अब अहिले हाम्रो एक्सपेक्टेसन भन्दा पनि लगभग डबलभन्दा बढी चाहिँ बिरामीहरू आउने जस्तो चाहिँ भयो। हजुर, अहिले हामी त्यहाँ पुग्यो भने पनि तपाईँको एक हिसाबले खुट्टा टेक्न सक्ने स्थिति पनि हुँदैन, होइन? जस्तो अब जुन सुरुवाती अवस्थाको कुरा पनि हामीले गऱ्यौँ, सुरुवाती अवस्थामा थोरै मात्रामा बिरामीहरू जान्थे, होइन? त्यसपछि अब जस्तो तपाईँहरूले प्लान A, B जस्तो गरेर यो थप्दै गयो भने बिरामी बढ्लान् अथवा त्यहाँको रुचि यो रहला, त्यस्तो के गर्नुभयो हजुरहरूले? एक्ज्याक्टली। अब त्यसमा चिकित्सक र स्टाफ नर्सहरूको व्यवस्थापन गरेर हामीले ओपिडीमा चाहिँ बिरामी हेर्ने चिकित्सकहरूको व्यवस्थापन गऱ्यौँ सबभन्दा पहिला। त्यसपछि बिरामी भर्ना गरिराख्नु पर्दाखेरि चाहिँ न्यूनतम चाहिँ सेवा दिनको लागि कम्तीमा न्यूनतम स्टाफ नर्सहरू चाहिँ होस् भन्ने हिसाबले त्यसको व्यवस्थापन गरियो। त्यस पछाडि ल्याब असाध्यै साँगुरो थियो, सबै टेस्टहरू पनि हुँदैन थियो, त्यो कारणले गर्दा त्यसलाई चाहिँ बिस्तारै बढाउने, एरिया पनि बढाउने र त्यसको दायरा पनि बढाउने काम गरियो। फार्मेसी पनि असाध्यै सानो ठाउँमा थियो, त्यसलाई फार्मेसीको छुट्टै एउटा बिल्डिङ बनाउने, त्यसपछि त्यसलाई अलिकति चाहिँ बिरामी मैत्री अलिकति बस्न पनि मिल्ने खालको र विथ टोकन सिस्टम सहितको गरियो। अपाङ्ग मैत्री पनि बनाइयो। इमर्जेन्सी पनि सानो अलि अपाएकिलो ठाउँमा थियो, त्यसलाई अलिकति चाहिँ एक्सपान्सन गर्ने काम गरियो र त्यसलाई अलि इक्विप पनि गरियो। गर्दाखेरि चाहिँ एउटा लेभलको जनरल खालको बिरामीहरू आउने उपचार गर्ने खालको भइरहेको थियो होइन। अनि अब त्यो हुँदै गर्दाखेरि चाहिँ हामीलाई के चाहिँ भयो भने अब बढी मात्रामा अब यो अहिले मानिसहरूको चाहिँ चाहना विशेषज्ञ चिकित्सकहरूसँग सल्लाह गर्नु पाए हुन्थ्यो भन्ने भइसके पछाडि यसलाई अब विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा यसलाई रूपान्तरण गर्ने भनेर लगभग सबै विधामा चाहिँ अहिले हामी कहाँ विशेषज्ञ सेवा पनि उपलब्ध भएको कारणले गर्दाखेरि पनि
समग्र रूपमा अस्पतालमा बिरामी भएर आउँदाखेरि जुन कारणले चाहिँ जहाँ जसलाई देखाउनु पर्ने हो जे जाँचहरू गर्नुपर्ने हो जुन औषधिहरू चाहिँ को व्यवस्थापन हुनुपर्ने हो उपचारको व्यवस्थापन हुनुपर्ने त्यो सबै भएको कारणले गर्दाखेरि चाहिँ बिरामी आफैले पनि त्यहीँको नजिकको मान्छेले त त्यो चेन्ज आफैले आत्मसात गरेको हुनाले पनि उहाँहरूलाई पनि एउटा के भयो भने विश्वास भयो यो पहिला यस्तो थियो अहिले चाहिँ यसरी चाहिँ सञ्चालित छ यसमा चाहिँ यसरी हामीले चाहिँ सेवा पाइरहेका छौँ भन्ने भइसके पछाडि चाहिँ उहाँहरूको आफ्नै पनि त्यो आत्मविश्वास चाहिँ एउटा भएको कारणले गर्दाखेरि पनि र अस्पतालको सेवाहरूप्रति उहाँहरूले चाहिँ सहज रूपमा त्यसलाई ग्रहण गरिदिनु भएको कारणले पनि यो सम्भव भएको जस्तो लाग्छ। हजुर, जस्तो अहिले ठ्याक्कै बकुल्ल रत्नगर अस्पतालले दिने सेवाहरू चाहिँ के हुन् डाक्टर साहब भन्दैन? हामी कहाँ ओपिडीमा सबै खालको विशेषज्ञ सहितको सेवा छ। एउटा मनोचिकित्सक बाहेक अरू हामी कहाँ लगभग सबै नै चिकित्सकहरू विशेषज्ञ सहितको सेवा छ। त्यसमा पनि अधिकांशमा 2 जना विशेषज्ञ चिकित्सक राखेका छौँ, कुनैमा 1 जना हुनुहुन्छ। इन्डोर भर्ना गर्ने चाहिँ सेवाहरू छँदैछ। सर्जरीको सेवाहरू जनरल सर्जरी भयो, अनि त्यस पछाडि चाहिँ हार्ट जोनीको सर्जरीहरू भयो, गाइनीको सर्जरीहरू भयो, यो सबै खालको सर्जरीहरू हुन्छ। अल्ट्रासाउन्ड छ, एन्डोस्कोपी पनि त्यहीँ छ, इमर्जेन्सी सेवा भइहाल्यो। गर्दाखेरि लगभग एउटा अस्पतालमा हुने लगभग सबै खालको सेवा। हजुर, जस्तो अहिले पनि 15 शय्याकै अस्पतालको रूपमा सञ्चालित चाहिँ छ। यद्यपि 50 शय्याको लागि एउटा सैद्धान्तिक सहमति चाहिँ भएको छ भन्ने छ। तर पनि मैले अस्ति केही दिन अगाडि सुन्दै थिएँ मुख्यमन्त्रीज्यूले पनि भन्दै हुनुहुन्थ्यो जस्तो तपाईँको चाहिँ केन्द्रले हस्तान्तरण नगरेको कारणले गर्दाखेरि प्रदेशले लिन सकेन र अहिले अलिक समस्या ल्यायो भन्नु। यो खासमा विषय के हो डाक्टर साहब? यसको 2टा पाटो छ। एउटा अस्पतालको पाटो छ, एउटा कर्मचारीको पाटो छ। अस्पतालको पाटो चाहिँ टुङ्गिसकेको हो। अस्पतालको पाटोमा चाहिँ प्रदेश सरकारले लगभग 1.5 वर्ष अगाडि चाहिँ नीति कार्यक्रम राखेर जुन जिल्लाहरूमा चाहिँ जिल्ला अस्पताल छैन अथवा प्रदेशको अस्पताल छैन त्यहाँ चाहिँ त्यो अस्पतालहरू चाहिँ जिल्ला अस्पतालको रूपमा चाहिँ त्यसलाई ग्रहण गर्ने भनेर 5वटा ठाउँको चाहिँ अस्पतालहरूलाई बागमती प्रदेश सरकारले चाहिँ यसलाई आफ्नो स्वामित्वमा लिएर आयो र त्यस पछाडि त्यहाँको आवश्यकता हेरिकन 25 बेड र 50 बेडको सैद्धान्तिक सहमतिहरू पठायो उसले। त्यो गरेर स्वास्थ्य मन्त्रीमाथि केन्द्रको चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयमा पुर्यायो। त्यहाँबाट चाहिँ मन्त्री परिषदमा पुगेर त्यसको चाहिँ लगभग 8-9 महिना भयो, फागुनतिर चाहिँ चिठी आएको अस्पतालको चाहिँ स्तरोन्नति भइसक्यो। अब रह्यो कुरा कर्मचारीको व्यवस्थापन चाहिँ संहिताको कार्यान्वयन सँगसँगै समायोजन हुने क्रममा चाहिँ कर्मचारीहरू नगरपालिकामा भए, अस्पताल प्रदेशको भए, कर्मचारीहरू चाहिँ नगरपालिकाकै भइरहेको कारणले गर्दाखेरि कर्मचारीको व्यवस्थापन चाहिँ टुङ्गिएको छैन अझै। त्यो पनि स्वास्थ्य मन्त्रालयबाट मन्त्री परिषदमा गयो भन्ने चाहिँ सुनेको छु। अब त्यो पनि अब 1.5 महिनाको टाइममा चाहिँ 1.5 महिना भनेको चाहिँ धेरै महिना भयो हुन चाहिँ, तर लगभग अब चाहिँ त्यसलाई खासै धेरै चाहिँ अड्किनुपर्ने चाहिँ छैन। त्यो कारणले गर्दाखेरि के भयो भने अख्तियारी दिने कुरादेखि लिएर त्यसलाई सञ्चालन डाइरेक्टली चाहिँ प्रदेश सरकारले सञ्चालन गर्न नसकेको कारण चाहिँ त्यो। अब कर्मचारी नगरपालिकाको भएपछि नगरपालिकाको सञ्चालन चाहिँ प्रमुख प्रशासकीय अन्तर्गत हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अब यतातिर चाहिँ जुन लेभलको मान्छे भए पनि उसलाई चाहिँ अरू आफ्नो बजेटदेखि लिएर अरू चाहिँ उत्तरदायित्व कुराहरूमा धेरै चाहिँ उनीहरू कन्ट्रोल नहुने जस्तो भएको कारणले स्थानीय सरकारै 3 लेभलको भएको कारणले गर्दा अप्ठ्यारो भएको हो। हजुर, छोटो समयमै धेरै बिरामी आउने वातावरण, दैनिक रूपमा अहिले 600-800सम्म बिरामीहरू तपाईँले हेर्नुपर्ने अवस्था छ तपाईँहरूले, होइन? त्यस्तै गरी संरचनाको हिसाबले पनि त्यति ठुलो क्षेत्रफल त्यहाँ छैन। यो व्यवस्थापन गर्न चाहिँ आफैमा चुनौती छ कि जस्तो पनि लाग्छ। के छ यो विषय भनिदिनुहोस्? यो वास्तवमै धेरै नै चुनौतीपूर्ण पनि बन्यो। मैले अघि नै पनि भनेको थिएँ जस्तै हाम्रो एक्सपेक्टेसन भन्दा बिरामी अहिले नै धेरै भइसक्यो र अब हामीले प्लान गरेको चाहिँ अब हाम्रो चाहिँ प्लान भनेको यो सघन उपचार कक्षहरू चाहिँ आइसियु जुनमा छ आइसियु सेवाहरू सुरु गर्ने र यो भर्ना गरेर राख्ने इन्डोर चाहिँ बेडहरू बढाउने चाहिँ हाम्रो प्लान हो र अपरेसनको कक्षहरू पनि बढाउने अनि त्यसपछि अपरेसन गरिसके पछाडि राख्ने चाहिँ पोस्ट अपरेटिभ वार्डहरू पनि बढाउने भन्ने खालको एउटा त्यसको लागि हामीले पूर्वाधारमाथि चाहिँ बनाइरहेका छौँ। अब यो अहिले नै हामी कहाँ यति धेरै चाप छ भने चाहिँ त्यो सेवाहरू पनि सुरु भएपछि मलाई लाग्छ त्यो 1000भन्दा बढी ओपिडीमा हामीले सेवा दिनुपर्ने हुन्छ। त्यो भनेको अहिले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ एउटा भनौँ न सहज हिसाबले चलिरहेको मेडिकल कलेजले चाहिँ दिने ओपिडी सङ्ख्या जस्तो हो त्यो चाहिँ। अब त्यो सङ्ख्यामा चाहिँ हामीले दिइरहेका छौँ सेवाहरू गर्दाखेरि चाहिँ बिरामीले चाहिँ भनौँ न भिडभाडको कुरा र अलिकति अप्ठ्यारो महसुस गर्ने चाहिँ हाम्रो धेरै बाध्यताहरू छन्। जस्तै ठाउँकै अभाव छ, भवनकै अभाव छ र छोटो समयमा चाहिँ एकदम धेरै हामी कहाँ सबै चिजहरू उपचार हुन्छ अरे भन्ने खालको एउटा चाहिँ जनमानसमा त्यो खालको एउटा विश्वास पनि छ। त्यसलाई चाहिँ आत्मसात गरेर त्यसलाई उहाँहरूको चाहिँ आवश्यकता अनुसार त्यसलाई परिमार्जन गर्नु वास्तवमा चुनौती नै छ। तर पनि सम्भव भएसम्म हामीले चाहिँ त्यसलाई एड्रेस गर्ने कोसिस गरेकै छौँ। जस्तै मैले अघि भने अलिकति अपाङ्ग मैत्री बनाएर हुन्छ भने त्यसलाई अलिकति त्यसलाई मोडिफाई गरिदिउँ भनेर गरेका छौँ। फार्मेसीलाई चाहिँ छुट्टै बनाएर हुन्छ भने त्यो फार्मेसी छुट्टै बनायौँ। त्यसलाई चाहिँ अलिकति लाइनमा धेरै बस्न चाहिँ झन्झट भयो, टोकन दिएर अलिक सजिलो हुन्छ, कम्तीमा बिरामी उभिनु पर्दैन, आरामले चाहिँ बस्न सकिन्छ भन्ने भयो भने
त्यो गरौँ। तर अब एक्सपेक्टेसन चाहिँ के हुन थाल्यो अहिले जमानामा भने अब यो अस्पतालमा आएर लाइन बस्ने हो र भन्ने खालको पनि भयो। अब तर त्यो भन्ने चाहिँ त जायजै होला कुरा चाहिँ। अस्पतालमा आएर घन्टौँ लाइन बस्नु पर्दाखेरि तपाईँ हामीलाई नि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मान्छौँ हामीले। कति ठाउँमा घुम्न गएको ठाउँमा त चाहिँ हामी लाइन बस्न रुचाउनु भने बिरामी भएर गएको ठाउँमा चाहिँ लाइन बसी सेवा लिनु पर्दाखेरि मान्छेलाई चाहिँ त्यो अप्ठ्यारो हुनु स्वाभाविकै हो, किनभने हामी पनि बिरामीको ठाउँबाट हेर्दाखेरि चाहिँ त्यो स्वाभाविक हो। तर बाध्यता के बुझिदिनु पऱ्यो भने हामी कहाँ त्यहाँ सर्भिस भएको कारणले गर्दाखेरि उहाँहरूलाई नै सजिलो भएको छ। त्यो नभएको भए के हुन्थ्यो, हिजो अस्ति फेरि रेफर लिनु पर्थ्यो, त्यहाँबाट फेरि अन्त जानु पर्थ्यो, अन्त गएर फेरि लाइन बस्नु पर्थ्यो भनेपछि अब त्यहीँ भएको दिएको सेवाहरूलाई यसलाई अलिकति अझै चाहिँ स्तरोन्नति गर्नलाई चाहिँ पोजिटिभ फिडब्याक दिने तरिकाले चाहिँ यसलाई यसरी गरौँ भनेर चाहिँ जनमानसको हिसाबबाट पनि बेला बेला आउनुहुन्छ, मलाई पनि भन्नुहुन्छ र हामी कहाँ चाहिँ तल प्रशासनमा गएर पनि भन्नुहुन्छ। त्यसलाई हामीले पोजिटिभली चाहिँ कन्स्ट्रक्टिभली लिने गरेका छौँ। अब होइन भिड मात्रै भयो, 1 घन्टै लाइन बस्नु पऱ्यो, आधा घन्टा बस्नु पऱ्यो भने एकदम ठुलो इस्यु बनाउनलाई हामीले खास नजरअन्दाज गरिदिएको पनि छ, किनभने अब त्यो सानो सानो कुरामा चाहिँ पछि लागेर पनि सकिँदैन। अब 15 बेडको चाहिँ अर्ग्यानोग्राममा अथवा मानव संसाधन 15 बेडको भएको अस्पतालले अहिले एभरेजमा 650 जना बिरामी हेरिरहेछ, कुनै दिन 800 भन्दा बढी भयो बिरामी भनेपछि अब त्यहाँ चाहिँ तपाईँको जम्मै सब चाहिँ टाकटङ टुकन सब बिरामी के अरे कर्मचारीको सङ्ख्या गन्ने भने पनि 100 जनाको हाराहारी छौँ हामी। त्यत्रो बिरामी चाहिँ दिनु परेको छ, लाई सेवा दिनु परेको छ भन्दाखेरि केही अप्ठ्यारोहरू चाहिँ निश्चित रूपमा पनि हुन्छ नै। तर नजिकै सेवा पाइएको छ भन्ने हिसाबले पनि अलिकति भनौँ न त्यो चिजलाई अलिकति सहन गरिदिनु पनि म यही मार्फत चाहिँ उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। र डेफिनेटली जुन चिजमा साँच्चीकै हामीले चाहिँ बिरामीले मर्का परेको छ र हामीले साँच्चीकै चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने खालको कुराहरू छ, त्यसलाई हामी सहज रूपमा स्वीकार पनि गर्छौँ र गर्छौँ पनि त्यसलाई। जस्तो मेडिकल सिटी चितवन, त्यसमा पनि अझ भरतपुरमा धेरै अस्पताल भइराख्दाखेरि पूर्वी चितवनको एउटा विकल्प बकुल्ल रत्नगर अस्पताल बनिसकेको अवस्था हो कि अझै यो कुरा थप्न बाँकी छ? यो भयो भने चाहिँ अझ अब भरतपुरै आउनुपर्ने अवस्था हुनसक्छ, के छ? डेफिनेटली दुईवटा कुरा। एउटा चाहिँ अहिलेसम्म हामी कहाँ चितवनमा सरकारी अस्पताल भनेर भरतपुर अस्पताल मात्रै छ भन्ने गरेको। मैले अहिले चाहिँ के भन्न थालेको छु, हामी कहाँ 2टा सरकारी अस्पताल छ। एउटा कागजमा त पहिलादेखि 2टा थियो, तर वास्तविक रूपमा चाहिँ एउटा भरतपुर अस्पताल छ, अर्को रत्नगर अस्पताल पनि छ है भन्ने खालको एउटा छ भने अब त्यो हामीलाई प्रत्यक्ष फाइदा र प्रत्यक्ष साथ सहयोग चाहिँ पूर्वी चितवनवासीको डेफिनेटली छ नै, किनभने त्यो अधिकांश बिरामी सबै भरतपुरै आएर उपचार गर्नुपर्ने अवस्था हुन्थ्यो भने अब अहिले त्यहीँ चाहिँ उपचार पाउने गर्दाखेरि चाहिँ ओपिडीमा अनि त्यस पछाडि तपाईँको इन्डोर भन्ने जुन बिरामी भर्ना भएर राख्नुपर्ने अवस्थाहरूमा र डायग्नोसिसको लागि औषधि फार्मेसीमा औषधिको उपलब्धताको लागि चाहिँ कहीँ पनि जानुपर्ने अवस्था छैन। र अब जस्तै आइसियु सघन उपचार कक्षहरू चाहिन्छ भने चाहिँ त्यसमा हामीले एनआइसियु भर्खर जन्मेको बच्चादेखि लिएर ठुलो मान्छेसम्मलाई 3 तहको आइसियुहरू बनाउनलाई अब लगभग सम्भव भएछ भने तिहार पछाडि हामी त्यो सुरु गर्ने हो। र त्यो सेवाहरू सुरु भइसके पछाडि चाहिँ ठाउँ अभावको कारणले बेड नभएको कारणले आउनुपर्ने बाहेक अरू अवस्थामा आउनु पर्दैन। हजुर, भनेपछि जस्तो ल्याबका कुरा छन्, इन्भेस्टिगेसन गर्ने कुराहरू रहला, त्यो पनि सम्पूर्ण रूपमा चाहिँ हामीसँग उपलब्ध छ कि केही अझै यो मेसिनहरू हाल्न बाँकी छ? हामी कहाँ सबै खालको सेवा मेसिनहरू छ, अहिले सबै नै सेवा चाहिँ हामीले दिइरहेछौँ। बिचमा चाहिँ हामीले के गरेको थियौँ भने अब सेवा किन रोक्ने भन्ने हिसाबले कुनै ल्याबहरूसँग चाहिँ सम्बन्धन गरेर हामीले जुन त्यहाँ नभएकोहरूलाई चाहिँ केही समयलाई अन्यत्र पठाउने जुन खालको पहिले म जानुभन्दा अगाडिदेखि त्यो सिस्टम चलिरहेको थियो, ठिकै छ भइहाल्यो भनेर चाहिँ त्यसलाई कन्टिन्यू गरिरहेको थियौँ। तर बिरामी चाहिँ मतलब ऊ नै लिएर अथवा यो जाँच यहाँ हुँदैन भनेर जानुपर्ने अवस्था चाहिँ थिएन त्यतिखेर पनि। अहिले चाहिँ हामी गाउँमै त्यो सबै सेवा भएको हुनाले गर्दाखेरि अब अहिले चाहिँ अन्त पनि कहीँ पठाउनु पर्दैन। हजुर, 200-300 बिरामी आउँथे, अहिले बढ्दा 600-700 कुनै दिन 800-900सम्म पुग्ने स्थिति भयो। दैनिक रूपमा चाहिँ त्यहाँ भिडभाड पनि छ, पालोको कुरा पनि रहला, टाइममा पालो नआउने कुराहरू अघि समस्याको कुरा पनि, त्यसलाई व्यवस्थापन गर्नलाई के सोच्नु भएको छ? यो टेक्निक अपनाउन सकियो भने हुन सक्ला भन्ने केही छ? यसमा दुईवटा, एउटा यो भिडभाड बढे पछाडि लगभग यो साउन भदौको महिनामा हामीले धेरै नै चाप लगभग 12,000 भन्दा बढी चाहिँ बिरामीलाई हामीले 1 महिनामा सेवा दिइरहेको अवस्था हो। त्यसमा चाहिँ हामी कहाँ अहिले बिहान 8 बजीदेखि टिकट काट्ने र 9 बजीदेखि नै जनरल बिरामीको चाहिँ उपचार हामीले सुरु गर्छौँ। विशेषज्ञ सेवा 10 बजीदेखि सुरु हुन्छ। अरू चाहिँ भनौँ न जनरल खालको बिमाको बिरामीहरू र जसले चाहिँ सामान्य जाँचहरू गर्नुपर्ने हो उहाँहरू चाहिँ लाइनमा बसिराख्नुपर्ने अवस्था छैन। र यही रूपमा भिडभाड बढ्दै गयो भने मैले चाहिँ कुरा पनि गरेको छु, अब यसलाई ओपिडीको टाइमलाई चाहिँ हामीले बेलुकासम्म बढाउनु पर्ने हुन्छ अथवा 2 सिफ्टमा ओपिडी चलाउनु पर्ने आवश्यकता छ कि भन्ने ठाउँ अभावको कारणले गर्दाखेरि पनि हामीले एउटा चाहिँ बिहानको समयमा ओपिडी चल्छ भने अर्को चाहिँ अब 700-800 बिरामीलाई चाहिँ त्यही समयमा सधैँ चाहिँ त्यसरी व्यवस्थापन गर्न नसक्ने कुरा त्यो यथार्थ हो। कुनै दिन भिडभाड हुने कुरा 1 दिन 2 दिन 3 दिनमा भयो, अब यसलाई चाहिँ यसरी व्यवस्थापन गरौँ भन्न चाहिँ सकिएला। तर दैनिक रूपमा तपाईँको 700-800 जना बिरामी आउन थाले पछाडि चाहिँ
अब हामी भिड भयो भनेर मात्रै खुसी भएर पनि हुँदैन, त्यसलाई व्यवस्थापन गर्ने पनि हाम्रो उत्तिकै जिम्मेवारी हो। त्यो कारणले गर्दाखेरि चाहिँ बढी मात्रामा भिड हुने भनेको ओपिडी कारणले गर्दाखेरि नै हो। अब ओपिडीलाई चाहिँ हामीले 2 शिफ्टमा चलाउनु पर्ने कुरामा हामी लगभग मेन्टालिटी बनाइसकेका छौँ। त्यो भयो भने हामीकोमा चाहिँ 5-6 बजीसम्म ओपिडी चलाउनु पर्ने अवस्था हुनसक्छ। त्यो चाहिँ अब एक हिसाबले भनौँ सरकारी अस्पतालमा पहिलो प्रयास पनि हुन्छ र एक हिसाबले नमुना पनि हुन्छ, किनभने अब धेरै बिरामी भएपछि उनीहरूलाई त्यही 3-4 घन्टाको ओपिडीको टाइममा नै एडजस्ट गर्न खोज्दाखेरि धेरै ठाउँमा प्रब्लम भएको। बिहान 8 बजीदेखि बेलुका चाहिँ 6-7 बजीसम्म चाहिँ 5 बजी 6 बजीसम्म चाहिँ कति बजीसम्म चाहिँ आवश्यकता पर्छ त्यो अनुसारले गरिदिने र चिकित्सकलाई पनि बरु बिहान आउनेलाई बिहानको सिफ्टमा चाहिँ काम गराउनु र बेलुका चाहिँ जस्तै कसैलाई चाहिँ बेलुकाको सिफ्टमा राख्नुपर्ने छैन, उसलाई हामी 1 बजीदेखि राखेर 6 बजीसम्म गराइदिन्छ भने चाहिँ 4-5 घन्टा उहाँले ओपिडी टाइम जति हो त्यसलाई चाहिँ 2टा चाहिँ ग्रुप बनाएर विभाजन गरिदियो भने बिरामीलाई पनि केही सहज चाहिँ हुन्छ। तर पनि मेन्टालिटी चाहिँ के हुँदो रहेछ हाम्रो भनेपछि सबै अस्पतालमा पनि अन्यत्र अफिसमा जाने जस्तै हामी 10 बजी जाउँ, त्यहीँ लाइन बसौँ, 9 बजी जाउँ, 9:30 बजी जाउँ भन्ने खालको मेन्टालिटी गर्दा बढी मात्रामा भिडभाड चाहिँ त्यो टाइममा हुन्छ नै। तर पनि के भने बिस्तारै अप्सन भयो भनेपछि वरिपरिको मान्छेलाई चाहिँ त्यो सजिलो चाहिँ हुन्छ। र अब इन्टेन्सिभ केयरको कुराहरूमा भयो, इन्डोरको कुराहरूमा भयो, त्यो कुराहरूमा चाहिँ अब त्यो ठाउँ कन्स्टेन्टको कुराहरू छ। त्यसैलाई मध्यनजर राखेर हामीले कम्तीमा डेलिभरीलाई अलिक बढी फोकस गरौँ कि भनेर मातृ तथा नवजात शिशु भवन भनेर चाहिँ एउटा अलि ठुलै लार्ज स्केलको चाहिँ त्यो प्लान भएको छ। त्यो पनि रत्नगर नगरपालिका मार्फतै चाहिँ एक्जिक्युसन हुँदैछ। त्यो चाहिँ त्यो भयो भने एक हिसाबले त्यो पनि एक किसिमको नमुना नै हुन्छ। त्यो भएपछि भनौँ न भरतपुरको चाप पनि कम हुन्छ र उताको मान्छेलाई डेलिभरी गर्नलाई पनि सबै खालको सुविधा सम्पन्न एउटा चाहिँ बनाउने प्रयास पनि भइरहेकै छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ है डाक्टर साहब। भनेपछि जुन सोच लिएर जुन भिजन लिएर तपाईँ आउनु भएको थियो त्यो भिजनको नजिक हुनुहुन्छ तपाईँ? हजुर डेफिनेटली। अब मेरो चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने अब तपाईँ जस्तो अथवा अरू साथीहरू अथवा जो चाहिँ सेवा लिन आउनुहुन्छ उहाँहरूले चाहिँ डाक्टर साहब तपाईँले धेरै गर्नुभएको छ भने मैले चाहिँ सामान्य म के भन्ने गर्दा जागिर खाएको जागिर चाहिँ खाने क्रममा के भयो भने यहाँ चाहिँ एकदम सानो सानो कुराहरू चेन्ज गरिदिँदाखेरि यसले अस्पतालको स्वरूप ग्रहण गर्न सक्ने अवस्था थियो यसको। पहिलादेखि नै पनि धेरै प्रयासहरू गर्न चाहिँ तर त्यो पुगेन कि अथवा केही कारणले भयो। मैले गर्दाखेरि के भयो भने जुन चिजले चाहिँ सानो सानो चिजहरूले अड्किराखेको थियो त्यो चिजहरू फुकेको जस्तो भयो। त्यो कारणले गर्दा एउटा चाहिँ भनौँ न अहिले पनि त्यहाँ नाम त धेरै जस्तो हेल्थ पोस्टै भनेर चिनिन्छ त्यसलाई। जति ठुलो अस्पताल बनायो भने त्यहाँ जनमानसमा कहाँ आएको भने म हेल्थ पोस्ट गरेर उपचार गरेर आएको भन्ने चाहिँ अझै पनि छ। त्यसको नामै हेल्थ पोस्ट हो त्यो होइन। अब हामीले चाहिँ के भनेको छ भने हेल्थ पोस्टलाई हामीले साँच्चीकै अस्पतालको रूपमा यसलाई रूपान्तरण गरेका छौँ र रूपान्तरण गर्नलाई एउटा कुरा इच्छा शक्ति पनि हो। यसलाई चेन्ज गरौँ न त भन्ने भने डेफिनेटली चेन्ज हुन्छ नै। र अर्को चाहिँ आफ्नो इच्छा शक्तिलाई साथ दिने चाहिँ पब्लिक पनि चाहियो। त्यो दुइटै चिज हुँदाखेरि चाहिँ साँच्चीकै हुँदो रहेछ भन्ने पनि छ। र वास्तवमा तपाईँको आफूले गरेको कामको रिजल्ट देखिँदाखेरि र ठिक छ राम्रो छ यो राम्रो गरिदिनु भएको छ भन्ने कुराहरू सुन्दाखेरि त्यो जसलाई पनि खुसी लाग्ने स्वाभाविकै हो। तर भनौँ न जागिर खाने सिलसिलामा एउटा चाहिँ भनौँ न अलिकति उपेक्षित जस्तो बनिरहेको चाहिँ एउटा सरकारी अस्पतालले चाहिँ साँच्चीकै सरकारी अस्पतालको स्वरूप ग्रहण गरेको कुरा चाहिँ यथार्थ नै हो। हजुर डाक्टर साहब आजको कार्यक्रममा आइदिनु भयो। निकै महत्त्वपूर्ण समय र चाहिँ बकुल्ला रत्नगर अस्पतालसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गरिदिनु भयो, तपाईँलाई धन्यवाद। हजुर व्यक्तिगत रूपमा मेरो तर्फबाट अस्पतालको तर्फबाट तपाईँलाई अनि न्युज 24 र यो प्रदेश बहस कार्यक्रम सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र अस्पतालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ प्रदेश बहसमा बकुल्ला रत्नगर अस्पतालका विश्वबन्धु बगालेज्यूसँग। वास्तवमा सरकारी अस्पताललाई यदि इच्छा शक्ति हुने हो भने कसरी परिवर्तन गर्न सकिन्छ र कस्तो बनाउन सकिन्छ भन्ने एउटा उदाहरण यो अस्पताल हो जस्तो हामीलाई पनि लाग्छ। र तपाईँले पनि आजको रिपोर्ट अनि कुराकानी हेरिसकेपछि बुझिसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला। आगामी श्रृङ्खलामा पनि हामी यी यस्तै विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्नेछौँ। यतिन्जेल साथको लागि तपाईँलाई धन्यवाद। क्यामेरामा साथ दिने निरज महतोलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रदेश बहसबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।